नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। तपाईहरुले कक्षा नर्सरीदेखि मास्टरसम्मको सबै सब्जेक्टको सबै भिडियोहरू हाम्रो युट्युब च्यानलमा भेटाउनुहुनेछ। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल लेखी सर्च गर्नुहोला र हाम्रो भिडियोहरू पढ्नुहोला। त्यहाँबाट धेरैभन्दा धेरै ज्ञान आर्जन गर्न तपाईहरुले सक्नुहुन्छ र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 7 को नेपाली विषयको पाठ 19 अन्तर्गतको यो सभ्यता भन्ने जुन कविता छ, यो कविता पढाउन गइरहेको छु है त। र यो सभ्यता भन्ने कविताको लेखक हुनुहुन्छ चाहिँ कवि हुनुहुन्छ प्रभा भट्टराईजी। प्रभा भट्टराईले यो चाहिँ सभ्यता भन्ने कविता रच्नु भएको छ, गत्नु भएको छ, कथ्नु भएको छ। त सभ्यता भनेको के हो भन्दा मानिसको जीवन जिउने शैलीलाई नै हामी के भन्छौँ? सभ्यता भन्छौँ। हामी कसरी बाँचिरहेका छौँ त्यो नै हाम्रो के हो त? सभ्यता हो। हामी लुगा लाउँछौँ, कस्ता पहिरन लाउँछौँ, कस्ता चाहिँ हाम्रा चाडपर्वहरू हुन्छन्, कस्ता गीतहरू हामी गाउँछौँ, कस्तो हामी काम गर्छौँ, त्यो नै हाम्रो के हो त? सभ्यता हो। त यो सभ्यता भन्ने कथा हामी पढौँ है त, कविता हामी पढौँ है। ल सुरु गर्नुहोस्। म यो कविता वाचन गर्छु, म सँगसँगै तपाईहरुले पनि वाचन गर्नु होला है त। ल सुरु गरौँ हाम्रो कविता सभ्यता। किन यति फितलो भो सभ्य संसार हाम्रो, पर जान किन राम्रा लाग्छ आफै नराम्रो। अब कति दिन उड्ने नक्कली प्वाख जोडी, तन मन त स्वदेशी वेशभूषा विदेशी। पर किन रोदी खैजडी लाग्छ खोटो, गुनिउ पनि हरायो भिर्छको आज भोटो। धङ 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 डिस्को नाच्न कसले सिकायो, र समय घर पोल्यो औखरानी बिकायो। चहल पहल नौलो सभ्यताले बढायो, समय जति त खाने लाउनेमै बितायो। मनमा गज छ खोक्रो बाहिरी भव्य बोक्रो, मलिन छ ऋषिवाणी धर्म संस्कार थोत्रो। तर तर पसिनाले कोट निथ्रुक्क पार, लुग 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 काम्दा पातलो वस्त्र जाल। समयसित नहिन्ने बन्छ पाखे गवार, अब मान नगरौँ है सभ्यताको कमाल भनेर यो कविता हाम्रो सकिएको छ। यो कवितामा चाहिँ कवि प्रभा भट्टराईजीले हाम्रो सभ्यतामाथि व्यङ्ग्य गर्नुभएको छ। त मानिसहरू जुन सभ्यता फलो गर्दै आउँदै थिए, प्रचलनमा ल्याइरहेको थिए, त्यो सभ्यता अहिले परिवर्तन भएको छ। समय परिस्थिति अनुसार सबै कुरामा परिवर्तन आएको छ, चेन्ज आएको छ। अहिले हेर्नुहोस् त, मानिसहरूलाई पहिला तपाईँले याद गर्नु थियो भने दाजुभाइहरू कति मिल्थे, आमा बुवासँग छोराहरूको सम्बन्ध कति राम्रो, कति सुमधुर सम्बन्ध हुन्थ्यो। तर अहिले चाहिँ आफ्नै दाजुभाइहरू जग्गाको नाममा हिंसा गर्छन्, एकअर्कासँग झगडा गर्छन्, अरू कोही मान्छेको कुरा सुनेर आफ्नो जुन आफन्तजनहरू छन्, आफ्ना मानिसहरूसँग चाहिँ झगडा गर्छन्। आफ्नो मान्छे चाहिँ मान्छेलाई, आफ्नो जुन आफन्त छ त्यो चाहिँ मानिसलाई नराम्रो लाग्छ भने अरू मानिसहरू चाहिँ मान्छेलाई राम्रो लाग्छ। हामीहरू हेर्नुहोस् त, हाम्रो मन त स्वदेशी नै हो, हामी नेपाली नै हौँ, तर हामी जुन लुगा लाउँछौँ, जुन पहिरन लाउँछौँ त्यो सबै विदेशी छ। पश्चिमी देशहरू, पश्चिमी मुलुकबाट हामीले नक्कल गरिरहेका छौँ। जुन पश्चिमी मुलुकको सभ्यता छ, संस्कृति छ, त्यो नेपालमा पनि आएको छ, हाम्रो देशमा पनि आएको छ। अहिले हेर्नुहोस् त,
जुन रोदी घरहरू हुन्थे पहिले, खैँजडी बाजा हुन्थ्यो, त्यो खैँजडी बाजामा खिया लाग्न थालिसकेको छ, खोटो पर्न थालिसकेको छ। हाम्रा लोकभाकाहरू, लोकनृत्यहरू सबै लोप हुँदै गइरहेका छन्। सबै मानिसहरू अहिले हेर्नुहोस् त पप गीतहरू सुन्न थालेका छन्, डिस्को जान्छन्, डिस्कोमा नाच्छन्। यो कसले सिकायो नेपालीहरूलाई? सबै पश्चिमी मुलुकबाट आएको सभ्यता होइन यो। जुन हाम्रो सभ्यता थियो, जुन हाम्रो संस्कृति थियो, कति रसमय थियो, कति रसिलो थियो, कति राम्रो राम्रो कुराहरू सिकाउँथ्यो, त्यो सबै हामीले बेचिसक्यौँ, बेचेर खरानी बनाइसक्यौँ। अहिले यो सभ्यताले गर्दाखेरि मानिसमा कति चहल पहल बढेको छ र अहिलेको समयमा मानिसहरू हेर्नुहोस् त खाउने खाने लाने कुरामै आफ्नो जिन्दगी बिताउँछन्। मै खाऊँ मै लाऊँ सुख सयल मोज मै गरौँ, मै नाचु मै बाँचु मरुन् सब दुर्बलहरू, होइन? सबै मानिसहरू चाहिँ के छन् भन्दाखेरि आफ्नै पोषण होस्, म मात्रै राम्रो हुँ, मेरो मात्रै राम्रो होस्, अरू सबैको बिगारोस् भन्ने मानिसहरूले सोध्छन्। यो अहिलेको समय कस्तो आइसकेको छ त? पहिला मानिसहरू हेर्नुहोस् त गाउँघरका मानिसहरू सँगै बस्थे, कुनै चाहिँ पूजाआजा श्राद्धहरू भयो भने एकअर्कालाई सहयोग गर्थे, विवाह वर्तमानमा सहयोग गर्थे। अब अहिलेको समय हेर्नुहोस् त मानिसहरूमा सहयोगी भावना पनि रहेको छैन। मानिसहरूले चाहिँ कसरी यसलाई लुटौँ, कसरी पैसा कमाऊँ भनेर दिनरात मानिसहरू त्यसमै बिताउँछन्। कसरी राम्रो खाने, कसरी राम्रो लाउने। समय हाम्रो जति समय छ सबै समय चाहिँ खाने लाउनेमै हामीले बिताइरहेका छौँ। जुन हाम्रो मन खोक्रो भइसकेको छ, हामीहरू जस्तो हुनु पर्थ्यो त्यस्तो भएका छैनौँ। हामी अहिले हेर्नुहोस् त जुन हाम्रो ऋषिहरू छन्, वेद उपनिषद वेद वेदाङ्गहरू छन्, त कर्मकाण्डहरू छन्, हामीले यस्तो गर्न छोडिसकेका छौँ। हामीहरू ऋषिको बाणीलाई पनि फलो गर्दैनौँ, नराम्रो भन्छौँ। हाम्रो धर्म जुन संस्कार छ, संस्कृति छ, त्यो चाहिँ थोत्रो भइसकेको छ। हामीले त्यसको पालना गर्न छोडिसकेका छौँ। अहिले हेर्नुहोस् त घरमा बच्चा बच्चीहरू चाहिँ कोही मानिसहरू आउँदाखेरि नमस्कार गरेर स्वागत कहिले पनि गर्दैनन्, आदर सम्मान गर्दैनन्। आदर सम्मान गर्ने बानी हटिसकेको छ। यो संस्कार कहाँबाट आयो? नेपालीको सभ्यतामा यस्तो कहिले पनि भएको थिएन। नेपाली सभ्यताले हामीलाई यस्तो सिकाउँदैन। सबै पश्चिमी मुलुकबाट आएको सभ्यता हामी सबै आम नेपालीले चाहिँ फलो गरिरहेका छौँ, पालना गरिरहेका छौँ। पहिले मानिसहरू चाहिँ गुन्यु चोलो, केटीहरूले फरिया चोलो चौबन्दी गुन्यु लगाउँथे, भोटो लगाउँथे। अहिलेका मानिसहरू सबै कोटहरू लगाउँछन्, कोट सर्ट प्यान्ट टाई सुट लगाएर टक्कसँग हिरो बनेर हिँड्न थाल्छन्, हो कि होइन? अनि पहिले महिलाहरूले जहिले पुरै यो शरीर ढाक्ने गरी लुगा लगाउँथे, अहिले चाहिँ एकदम पातलो लुगा लगाउँछन्, पातलो पनि र एकदम छोटो पनि। यो समय अनुकूल समयको परिस्थिति होइन, समय अनुकूल समय परिस्थिति बित्दै जाँदाखेरि मानिसहरूमा यो सबै कुराको विकास हुँदै गएको हो। पश्चिमी मुलुकको जुन सभ्यता छ त्यो सभ्यता नेपालमा पनि आएको छ। पश्चिमी मुलुकको सभ्यतालाई हामीले चाहिँ नक्कल गर्न थालेका छौँ। अब हामीहरू हेर्नुहोस् त कोही मान्छेले चाहिँ अहिलेको अनुसार काम गरेन भने पहिले परम्परागत काम जसरी कार्य गर्यो भने उसलाई के भन्छन्? यो त कस्तो पाखे रहेछ, यो त थाहा पनि छैन, कस्तो गँवार रहेछ भनेर भन्छन्। हेर्नुहोस् त यो कस्तो सभ्यताको कमाल छ। अहिलेको चाहिँ देशकाल परिस्थिति अनुसार मान्छे चलेन भने मानिसहरूले त्यसलाई पाखे भन्छन्, गँवार भन्छन्, कस्तो परम्परागत वेशभूषा भएको भन्छन्। अहिले तपाईँहरू दौरा सुरुवाल लाएर हिँड्नुहोस् त, गुन्यु चोलो लाएर हिँड्नुहोस् त, के भन्छन् मानिसहरूले? त यो सभ्यता सबै मानिसको मगजबाट बिग्रिसकेको छ, हराइसकेको छ। जुन हाम्रो धर्म संस्कृति परम्परा थियो त्यो लोप हुन लागिसकेको छ। त्यही भएर अब हामी जागौँ, अब हामी यसको चाहिँ खण्डन गरौँ, हाम्रो सभ्यता संस्कृतिलाई जगाउनुपर्छ, हाम्रो गीतहरूलाई हाम्रो बाजाहरूलाई बचाउनुपर्छ, तिनीहरूलाई लोप हुन दिनु हुँदैन, हाम्रो संस्कृतिलाई बचाउनुपर्छ, किनकि तिनीहरू भनेकै हाम्रो देश नेपालको धरोहर हुन् भनेर कवि प्रभा भट्टराईजीले चाहिँ हामीलाई यहाँ पुकारिराख्नु भएको छ। त यो कविताको मार्फतबाट हामीले के कुराको शिक्षा पाउँछौँ भने हामीले आफ्नो सभ्यता संस्कृति कहिले पनि छाड्नु हुँदैन हो, समय परिस्थिति अनुसार चल्नुपर्छ। हामीले स्कुल जाँदाखेरि चाहिँ सर्ट प्यान्टै लाउनुपर्छ, धोती कुर्ता लाएर जाने होइन, त्यहाँको अनुशासन नियमको पालना गर्नुपर्छ। तर जुन हाम्रो संस्कृति छ, जुन परम्परा छ त्यसको पनि पालना गर्नुपर्ने हुन्छ है। सबै कुरामा परिवर्तन ल्याउने होइन,
जुन कुरा राम्रो छ त्यो राम्रो कुरा गर्ने हो है। पहिलीका जुन वेद वेदाङ्गहरू चाहिँ उपनिषदहरूका वाणीहरूको पालना गर्नुपर्दछ। त्यो एकदम पवित्र ग्रन्थहरू हामीले पढ्नु पर्दछ है। र यो हाम्रो संस्कारलाई रीतिरिवाजलाई चाहिँ प्रचलनमा ल्याउनु पर्दछ भन्ने सन्देश यस कविता मार्फत प्रभा भट्टराईजीले हामीलाई दिइराख्नु भएको छ। अब हामी यस कविताको शब्द अर्थतिर अघि बढौँ। फितलो भनेको छ। फितलो भनेको के हो? एकदम पातलो, एकदम कमजोर, एकदम दुर्बललाई फितलो भनेर भनिन्छ। बल नभएको, शक्ति नभएको फितलो। सभ्य भनेको छ। सभ्य भनेको चाहिँ एकदम भद्र भलाज्मी, एकदम शिष्ट व्यवहार भएकोलाई सभ्य भनेर भनिन्छ है। परजन, पर भनेको पराई, अरू मानिसहरू, जन भनेको मानिस। त पर भनेको अरू मानिसहरू, पराई मानिसहरू, अरू जनताहरू, अन्य जनता, अरू मानिसलाई हामी परजन भन्छौँ। त्यस्तै रोदी भनेको छ। रोदी भनेको चाहिँ के भन्दाखेरि जुन हाम्रो नेपालमा जाति छ एउटा गुरुङ जाति, त्यो गुरुङ जातिको ठिटाठिटीद्वारा चाहिँ गरिने एउटा नाचगान हो रोदी। रोदी घरमा चाहिँ यो रोदी गाइन्छ, एउटा नाचगान हो है यो रोदी भनेको। त्यस्तै खैँजेडी भनेर भनेको छ। खैँजेडी भनेको चाहिँ यो भजन कीर्तन गर्दाखेरि बजाउने एउटा बाजा हो जुन अहिले लोप भइसकेको छ है। त्यही भएर यसको संरक्षण संवर्धन हामीले गर्नुपर्ने हुन्छ। एउटा यो ताल बाजा हो, लोक बाजा हो खैँजेडी। अर्को छ खोटो। खोटो भनेको खत भएको, खोट भएको, दोष भएकोलाई हामी खोटो भनेर भन्छौँ है। रुखको चोप पनि खोटो नै हो। त्यस्तै गरिकन डिस्को। डिस्को भनेको तपाईँलाई थाहा छ त? राति राति अहिलेका ठिटाठिटीहरू चाहिँ युवाहरू डिस्कोमा गएर नाचगान गर्छन् भनेको एकदम ठुल्ठुलो आवाजमा चाहिँ डाङडाङ र डुङडुङ गरेर सङ्गीतमा चाहिँ नाच्ने ठाउँ हो डिस्को है। अर्को छ रसमय। रसमय, रसै रसले भरिएको, एकदम रसिलोलाई हामी रसमय भन्छौँ। त्यस्तै बिकाउनु। बिकाउनु भनेको बेचाउनु होइन। हामीले जुन आफ्नो सभ्यता छ त्यो बेचिसकेका छौँ है। अर्को छौँ सभ्यता। सभ्यता भनेको के हो त? सभ्य व्यक्तिमा हुने गुण, भद्रता, शिष्टतालाई हामी के भन्छौँ? सभ्यता भन्छौँ। जो सभ्य व्यक्ति छ उसमा हुने जुन गुण, भद्रता छ, शिष्टता छ त्यसलाई नै हामी सभ्यता भनेर भन्छौँ। भव्य। भव्य भनेको चाहिँ एकदम आकर्षक, बडो सुन्दर, बडो मनमोहकलाई हामी भव्य भन्छौँ। एकदम ठुलो, सुन्दर, आकर्षक। मलिन। मलिन भनेको चाहिँ एकदम मलिन भइसक्यो, मैलो भइसक्यो, निस्तेज भइसक्यो, तेज त्यसमा छैन, प्रकाश कम भएको, तेज कम भएकोलाई हामी मलिन भनेर भन्छौँ, मैलो है। ऋषिवाणी। ऋषिको वाणीलाई ऋषिवाणी भन्छौँ। ऋषिका वचनहरू, ऋषिका उपदेशहरूलाई हामी के भन्छौँ त? ऋषिवाणी भनेर भन्छौँ है। ल अर्को छ संस्कार। संस्कार भनेको जुन हाम्रो परम्परा, रीतिरिवाज, शिक्षा आदिले पार्ने जुन प्रभाव छ त्यसलाई हामी संस्कार भन्छौँ। संस्कृतिले पार्ने प्रभाव भनेको संस्कार हो। संस्कृति भनेको के हो त? परम्परा, शिक्षाहरू होइन, चाहिँ रीतिरिवाजहरू भनेको हाम्रो संस्कृति हो। हाम्रो वेशभूषा भनेको हाम्रो संस्कृति हो है। त यसले पार्ने प्रभाव भनेकै संस्कार हो। वस्त्रजाल भनेको छ। वस्त्रजाल भनेको के भन्दाखेरि जालोको रूपमा रहेको पातलो कपडा होइन। जालो जस्तो पुरै अङ्गहरू देखिने खालको जुन कपडा छ त्यसलाई, अङ्गहरू देखिने खालको जुन वस्त्र छ, जालो जस्तो वस्त्र छ त्यसलाई हामी वस्त्रजाल भनेर भन्छौँ। गँवार। गँवार भनेको चाहिँ एकदम पाखे, केही पनि नजान्ने असभ्यलाई हामी के भन्छौँ? गँवार भनेर भन्छौँ। त्यस्तै कमाल। कमाल भनेको चाहिँ चमत्कार, जुन अद्भुत कार्य, अलौकिक कार्य, अलौकिक काम, अद्भुत कामलाई हामी के भन्छौँ? कमाल भनेर भन्छौँ है। ल यी थियो यो सभ्यता भन्ने कविताको शब्द अर्थहरू। अब हामी यसको अभ्यासतिर जाउँ। 1 नम्बरको अभ्यास छ सभ्यता कविता लय हालेर पढ भनेको छ, जुन मैले अहिले भर्खर पढिसकेको छु। तपाईँहरूले पनि म सँगसँगै पढ्नु होला, भिडियोलाई अगाडि गरेर पढ्नु होला है त। अनि आफ्नो कक्षामा शिक्षकलाई, बुवाआमालाई पनि यो सुनाउनु होला। बुवाआमाको मनमा पनि यो कविताले छुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। अर्को अभ्यासमा छोटो उत्तर लेख भनेर भनेको छ। एकदम छोटो उत्तर लेख्नुहोस् है, 2-3 वाक्यमा। त कवयित्रीले केलाई नक्कली प्वाख भनेकी छन् भनेर भनेको छ। कवयित्री। कवयित्री भनेको के भन्दाखेरि जस्तो कि तपाईँ गोरु र गाई भन्नुहुन्छ हो कि होइन, केटा र केटी भन्नुहुन्छ, त पुरुष कविलाई कवि भनिन्छ। कोही व्यक्तिले कविता लेख्छ, यदि वो पुरुष हो भने चाहिँ कवि भनिन्छ भने, यदि ऊ महिला हो भने कवयित्री भनेर भनिन्छ
त कवयित्रीले केलाई नक्कली प्वाख भनेकी छिन्? ल हेरौँ, सुन्नुहोस् है त। अब कति दिन उड्ने नक्कली प्वाख जोडी, तन मन त स्वदेशी वेशभूषा विदेशी भनेर भनेको छ। नक्कली प्वाख भनेको के हो? जुन हामीले देखासेखी गरेका छौँ पश्चिमी मुलुकहरूबाट, अरू देशहरू विदेशहरूबाट जुन आएको संस्कृति, जुन आएको परम्परा छ, जसले गर्दाखेरि हामीहरूको चाहिँ गीतहरूमा, लोकगीतहरूमा, बाजा गाजाहरूमा, वेशभूषामा परिवर्तन आएको छ, हो त्यसलाई हामी नक्कली प्वाख भनेर भन्छौँ। कवयित्रीले त्यसलाई नै नक्कली प्वाख भन्नुभएको छ। त कवयित्रीले जुन विदेशबाट आएका हैन संस्कृतिहरू छन्, बाजाहरू छन्, गीतहरू छन्, त्यस्तै गरिकन वेशभूषाहरू छन्, त्यसलाई चाहिँ नक्कली प्वाख भनेर भन्नुभएको हो भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है त। अर्को प्रश्नमा जाउँ। नेपाली मन मगजलाई किन खोक्रो भनिएको हो भनेर भनेको छ। हेर्नु है, चहल पहल नौलो सभ्यताले बढायो, समय जति त खाने लाउनेमै बितायो, मन मगज छ खोक्रो बाहिर भव्य बोक्रो, मलिन छ ऋषिवाणी धर्म संस्कार थोत्रो भनेर भनेको छ। त नेपालीहरू जुन नेपालीको मन मगज छ त्यो किन खोक्रो भनिएको भन्दाखेरि, अब हेर्नुहोस्, नेपालीहरू बाहिर चाहिँ अरूलाई देखाउनको लागि एकदम खतरा खतरा भव्य लुगाहरू लगाउँछ। अरूलाई देखाउनको निम्ति चाहिँ चटक्क परेको अनुहार, कपाल चट्टक कोरेर, टक्क तेल लगाएर, राम्रो बनाएर, कोट सुट प्यान्ट साडीहरू लगाएर, बाहिरी वस्त्र जुन छ, बाहिरी अङ्ग जुन छ त्यसलाई चाहिँ राम्रो बनाउँछन् मानिसहरूलाई देखाउनको निम्ति, देखासेखी गर्नको निम्ति। तर उनीहरूको मन मगज भनेको दिमाग, मन र दिमाग चाहिँ एकदम खोक्रो छ। जुन कुरा हुनुपर्ने हो, जुन कुरा उनीहरूले पाउनुपर्ने हो, शान्ति पाउनुपर्ने हो, त्यो पाएका छैनन्। त्यसैले नेपाली मन मगजलाई खोक्रो भनिएको हो। बाहिरी वस्त्रहरू चाहिँ देखासेखी गरेर अरूलाई देखाउनका निम्ति विभिन्न आभूषणहरू लगाएर चाहिँ आफ्नो मन मगजमा शान्ति नभई पनि चाहिँ मानिसहरू अघि बढिरहेका छन्। त्यसैले नेपाली मन मगजलाई खोक्रो भनिएको। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने, घर पोलेर खरानी बिकाउनु भनेको के हो भनेर भनेको छ। घर पोलेर खरानी बेच्नु भनेको के हो त भन्दा, जुन हाम्रो सभ्यता थियो, जुन हाम्रो संस्कृति थियो, जुन हाम्रो परम्परा थियो, रीतिरिवाज थियो, त्यो रीतिरिवाजलाई हामीले बिर्सिसकेका छौँ, बेचिसकेका छौँ। हाम्रो जुन खैजेडी जस्तो बाजा थियो, रोदी जस्तो गीतहरू थियो, लोकगीतहरू थियो, हाम्रो वेशभूषा गुन्यु चोलो, फरिया, चौबन्दी हैन, पटुका, घाँगर अनि त्यस्तै गरिकन दौरा सुरुवालहरू लोप भइसकेका छन्। हाम्रो जुन वेशभूषा थियो त्यो सबै लोप भइसकेका छन्। हामीले बेचिसकेका छौँ, हामीले बिर्सिसकेका छौँ र हामीले विदेशी सभ्यतालाई चाहिँ अपनाएका छौँ। विदेशी वेशभूषा, विदेशी गीतहरू लगाएका छौँ, बजाएका छौँ, डिस्कोमा गएर नाचगान गर्छौँ हामी। त्यही भएर यो भनेको चाहिँ के हो त, घर पोलेर खरानी बिकाउनु हो। घर पोलेर खरानी बिकाउनु भनेको के हो त, आफ्नो संस्कृति, सभ्यता, परम्परा, रीतिरिवाज, गीतहरू, बाजाहरूलाई बिर्सेर अरू विदेशबाट आएका संस्कृति सभ्यताको चाहिँ पालना गर्नु, त्यसलाई अपनाउनु भनेको चाहिँ घर पोलेर खरानी बिकाउनु हो। यसरी तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ है त। ल अर्कोमा जाउँ। कविताको पहिलो श्लोकलाई वाक्यमा लेख भनेको छ। जुन कविताको पहिलो श्लोक छ त्यसलाई चाहिँ वाक्यमा लेख्नु पर्यो। जुन लय हालेर पढिन्छ यो चाहिँ कविताको श्लोक हो। अब हामीले यसलाई वाक्यमा लेख्नु पर्यो। हेर्नु है त। किन यति फितलो भो सभ्य संसार हाम्रो, परजान किन राम्रा लाग्छ आफै नराम्रो भनेर भनेको छ। त्यसलाई वाक्यमा कसरी लेख्न सकिन्छ भन्दाखेरि, फितलो भयो, किन यति फितलो भयो सभ्य संसार हाम्रो भनेको छ। हाम्रो सभ्य संसार किन यति फितलो भो, यसरी हामीले वाक्य बनाएर लेख्न सक्छौँ। हाम्रो सभ्य, पक्नुहोस् है म यहीँ लेख्छु, हाम्रो सभ्य संसार। ल यसलाई हेर्नु,
यसलाई कसरी लेख्न सकिन्छ भने हाम्रो सभ्य संसार किन यति फितलो भो भन्दा पनि भयो है, फितलो भयो यसरी लेख्नु पर्यो। अर्को जाउँ, परजन किन राम्रा लाग्छ आफै नराम्रो भनेको छ। भनेको आफ्नै चाहिँ आफन्तहरू चाहिँ नराम्रो लाग्छ तर परजन चाहिँ राम्रो लाग्छ भनेर भनेको छ। त्यसो भए हामीले के लेख्न सक्छौँ, हामीलाई, यो मैले थपेको भयो है, हामीलाई ल मैले कोष्टकमा लेखेँ, आफ्नै परजन नराम्रो हामीलाई किन भन्नुहोस् है, हामीलाई किन आफ्नै मान्छे नराम्रो र परजन राम्रो लाग्छ। यसरी हामीले वाक्य बनाउन सक्छौँ। हामीलाई किन आफ्नै चाहिँ मान्छे आफन्तहरू नराम्रो र परजन चाहिँ राम्रो लाग्छ, यसरी हामीले वाक्यमा परिवर्तन गर्न सक्छौँ है। अर्को जाउँ, अब कति दिन उड्ने नक्कली प्वाँख जोडी भनेको छ। त नक्कली प्वाँख जोडी अब कति दिन उड्ने, के अरे नक्कली प्वाँख जोडी अब कति दिन उड्ने, यसरी वाक्यमा तपाईँले लेख्नु पर्यो है। तनमन त स्वदेशी वेशभूषा विदेशी भनेर भनेको छ। त स्वदेशी तनमन तर विदेशी वेशभूषा छ है हाम्रो। त हाम्रो यो चाहिँ मैले थपेको भयो, हाम्रो स्वदेशी तनमन तर विदेशी वेशभूषा छ भनेर यसरी तपाईहरुले वाक्यमा लेख्न सक्नुहुन्छ, वाक्य बनाउन सक्नुहुन्छ है। ल अब अर्को अभ्यासमा जाउँ। भाव विस्तार गर भनेको छ है। 4 नम्बरमा भाव विस्तार गर छ। के भनेको छ भने चहल पहल नौलो सभ्यताले बढायो, समय जति त खाने लाउनेमै बितायो। मन मगज छ खोक्रो बाहिरी भव्य बोक्रो, मलिन छ ऋषि बाणी धर्म संस्कार थोत्रो। त यो कुराको भाव विस्तार गर्नु पर्यो। यसले भन्न खोजेको अर्थ के हो त हामीले लेख्नु पर्यो, अलिकति लामो उत्तर दिनु पर्यो है त। त्यसरी लेख्न सकिन्छ। प्रस्तुत कवितांश कक्षा 7 को नेपाली किताबको सभ्यता भन्ने कविताबाट लिएको। उक्त कविताका कवयित्री प्रभा भट्टराई हुनुहुन्छ। उहाँले नेपाली साहित्यको कविता विधामा आफ्नो कलम चलाएर चाहिँ नेपाली साहित्यलाई धन्य धन्य गर्नुभएको छ। यो कवितामा कवियत्री प्रभा भट्टराईले चाहिँ नेपाली सभ्यता मानिसहरूले बिर्सिसकेका छन्, बेचिसकेका छन् र पश्चिमी सभ्यताले मानिसहरूलाई खोक्रो बनाइसकेको छ भनेर भन्नुभएको छ। अहिलेको समयमा, अहिलेको देशकाल परिस्थितिमा चाहिँ जुन नयाँ सभ्यता आएको छ, पश्चिमबाट विदेशहरूबाट जुन सभ्यता संस्कृति परम्परा आएको छ, त्यसले गर्दाखेरि मानिसहरूमा चहल पहल बढेको छ। मानिसहरूले आफ्नो जति समय सबै खाने र लाउनमै बिताउँछन्। मानिसहरू मेरो मात्रै राम्रो होस्, म मात्रै बाँचौँ, अरू सबै मरुन् भन्ने सोचले अघि बढिरहेका छन्।
मानिसहरू चाहिँ अरूलाई देखाउनका लागि राम्रा राम्रा नयाँ वस्त्रहरू लगाउँछन्, राम्रा राम्रा आभूषणहरू लगाउँछन्, तर उनीहरूको मन एकदमै अशान्त छ। उनीहरूको दिमागमा चाहिँ नराम्रो कुराहरू, नराम्रो विचारहरू आउँदछन्। त मानिसहरू अहिले जुन हाम्रो परम्परागत ऋषिका वाणीहरू छन्, ऋषिका उपदेशहरू छन्, त्यसलाई चाहिँ नराम्रो भन्ने गर्दछन्। हाम्रो जुन धर्म संस्कार थियो त्यो धर्म संस्कारलाई पालना गर्दैनन्। हाम्रो धर्म संस्कार थोत्रो भयो, अब नयाँ रीतिरिवाजको पालना गर्नुपर्दछ भनेर अहिले मानिसहरू भन्दछन्। यस्तो कुसंस्कार व्यथितिमा, विसङ्गतिमा मानिसहरू अहिले बाँचिरहेका छन् भन्ने यो जुन कवितांशको भाव, तपाईँले यसलाई नै लेख्न सक्नुहुन्छ। अझै बढाउन मन लाग्यो भने तपाईँले बढाउन पनि सक्नुहुन्छ। मैले एकदम छोटो तरिकाले भने, तर तपाईँले यो लेख्नुभयो भने 10-11 लाइन त भइहाल्छ है। ल, अर्को प्रश्नमा जाउँ। सभ्यता कविताको सन्देश के हो? 5 वाक्यमा लेख भनेको छ। 5 वाक्यमा लेख्नु पर्यो कि सभ्यता कविताको सन्देश के हो त भन्दा, अब यो कविताले हामीलाई के सन्देश दिन्छ भन्दाखेरि, हाम्रो जुन संस्कार छ, जुन रीतिरिवाज छ, त्यसलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। हाम्रो वेशभूषा, गुन्यु, चोलो, फरिया, चौबन्दी, दौरा, सुरुवाल, ढाका, टोपी जस्ता वेशभूषाहरू लोप भइसकेका छन्। यिनीहरूको झगडा गर्नुपर्छ, संरक्षण गर्नुपर्दछ, सम्वर्धन गर्नुपर्दछ। यिनीहरूको झगडा भनेको यिनीहरूको प्रयोग गरेर हो। यिनीहरूलाई हामीले काममा लिएर आउनुपर्ने हुन्छ। जुन विदेशबाट आएका संस्कृतिहरू छन्, सभ्यताहरू छन्, ती सभ्यताहरूलाई हामीले छोडिदिनुपर्छ र आफ्नो लोकगीत, लोकबाजाहरू, लोकनृत्यहरूमा हामी रमाउन सिक्नुपर्दछ। हामीले खाने लाउनेमा मात्रै होइन, आफ्नो जुन जीवन छ त्यसलाई सुधार्नका निम्ति राम्रो असल काम गर्नुपर्दछ, असल चरित्र बनाउनु पर्दछ। त मानिसको चरित्र असल बनाउने भनेको उनीहरूको जीवनशैलीबाट नै हो, उनीहरूको सभ्यताबाट नै हो। त्यही भएर यदि असल सभ्यता, राम्रो सभ्यता भयो भने मानिसहरूको जीवन पनि राम्रो हुन्छ। हामीहरूले परम्परागत जुन ऋषिहरूले दिनुभएको छ, ऋषिवाणीहरू, ऋषिहरूका उपदेशको पालना गर्नुपर्ने हुन्छ। हाम्रो धर्म संस्कारलाई पालना गर्नुपर्ने हुँदछ, पालना गर्नुपर्छ। त्यस्तै गरिकन हामीले अहिलेको समयअनुसार, परिस्थितिअनुसार पनि चल्नुपर्ने हुन्छ। तर हामीले आफ्नो सभ्यतालाई बिर्सिनु हुँदैन, तिनीहरूलाई थाती राख्नु पर्दछ। हाम्रो नेपाली हुनुको जुन पहिचान छ त्यो हाम्रो सभ्यताले हामीलाई दिएको हो। यदि हाम्रो सभ्यता नै लोप भयो भने, हरायो भने, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज नै हरायो भने हामी केमा गर्व गर्ने? नेपाली हुनुमा जुन गर्व गरिन्छ त्यो तपाईँ केका लागि गर्नुहुन्छ? तपाईँ नेपाली हो भनेर कसरी चिनाउनुहुन्छ? त्यसका लागि हामीले आफ्नो सभ्यताको चाहिँ बडो धैर्यतापूर्वक पालना गर्नुपर्ने हुन्छ भन्ने सन्देश चाहिँ यस कविताबाट हामीले पाउन सक्छौँ। यसलाई तपाईँले लेख्न सक्नुहुन्छ। 5 वाक्य होइन, 10 वाक्यसम्म पनि मिलाएर लेख्न सक्नुहुन्छ है त। ल, अब यसको शब्द भण्डारतिर जाउँ हामी। शब्द भण्डारमा, यो शब्द भण्डार भनेको हेर्नुहोस् त के हो? शब्दको भण्डार हो। त शब्दको भण्डार छ यहाँ। अब विपरीतार्थी शब्दहरू, उल्टो अर्थ दिने शब्द, उस्तै अर्थ दिने शब्दखेरि उस्तै अर्थ दिने शब्दहरू हैन, त्यस्तै अनेक प्रकारका व्याकरणात्मक कोटिहरू, व्याकरणका संरचनाहरू हामीले यसमा पढ्नु पर्दछ। त अब हेरौँ यसमा के कस्ता प्रश्नहरू छन्, के कस्ता अभ्यासहरू छन्। तलका शब्दको विपरीतार्थी शब्द लेख। विपरीतार्थी भनेको उल्टो अर्थ हुने शब्द, जस्तो रातको दिन, घामको छाया, सुत्नुको उठ्नु हैन, खानुको नखानु, यो उल्टो अर्थ दिने शब्द हो। त पहिलो शब्द छ स्वदेशी। त स्वदेशीको उल्टो अर्थ के हुन्छ त? विदेशी। के हो अरे? स्वदेशीको उल्टो विदेशी। स्वदेशी भनेको आफ्नै देशको, विदेशी भनेको अरू देशको। अर्को शब्दमा जाउँ। पर भनेर छ हैन, पर भनेको एकदम पर, टाढा। त परको उल्टो के हुन्छ त? नजिक अथवा नजिकै अथवा नजिक, जे लेख्नुहोस् है। हरायो भन्ने शब्द छ। हरायोको के हुन्छ त उल्टो अर्थ? भेट्टायो है। हरायोको उल्टो अर्थ हुन्छ भेट्टायो। अर्कोमा जाउँ। थोत्रो भन्ने शब्द छ। त थोत्रो भन्ने शब्दको के हुन्छ त उल्टो अर्थ? नयाँ है। नयाँ, नौलो, नवीन भनेको के हो त? उल्टो अर्थ हो थोत्रोको। त्यस्तै पातलो भन्ने शब्द छ। पातलो भन्ने शब्दको उल्टो अर्थ के हो त? बाक्लो अथवा
मोटो है, जे लेख्नुस्। ल यो पातलोको उल्टो अर्थ दिने शब्द हो, विपरीतार्थी शब्द हो। ठिक छ। अब अर्को अभ्यासमा छौँ। तलका शब्दका दुईवटा पर्यायवाची शब्द खोज भनेको छ। दुईवटा चाहिँ पर्यायवाची शब्दहरू उस्तै अर्थ दिने शब्द, उही अर्थ दिने शब्द खोजौँ अरे। जस्तो संसारको हेर्नुहोस् त, विश्व र जगत हो। यहाँ संसारको विश्व र जगत भइसकेको छ है। अब अर्को जाउँ। घर, घरको के हुन्छ? घरको आवास, आवास भनेको पनि घर हो। त्यस्तै घर भनेको अर्को के हो त? बस्ने ठाउँ, सुत्ने ठाउँ हैन। ल घर। अर्को जाउँ। तन भनेको छ। तन र मन भनिन्छ। तन भनेको चाहिँ के हो त? हाम्रो शरीर हो। के हो? शरीर हो। तन भनेको शरीर। त्यस्तै अर्को के हुन्छ त? जीव, शरीर, जीव, देह, काय, यो भनेको तनको पर्यायवाची शब्द हो। अर्को जाउँ नौलोको है। ल नौलोको के हुन्छ त? नौलो भनेको नयाँ, नयाँ, नवीन हैन, भर्खरै आएको, पहिले नदेखेको, यो भनेको नौलो है। अर्को जाउँ मगजमा। ल मगज यहाँ छ हेर्नुहोस् है, पक्नुहोस् है त, मगज म राम्ररी लेख्छु। मगज, मगज भनेको चाहिँ के भन्दाखेरि हाम्रो बुद्धि अथवा दिमाग हैन, दिमाग, मस्तिष्क, यो भनेको मगज हो। त्यस्तै अर्को छ वस्त्र हैन। वस्त्र भनेको चाहिँ के हो त भन्दा हामीले लाउने लुगा हैन, लुगा। त्यस्तै गरिकन पहिरन भनेको चाहिँ के हो? वस्त्र हो। र समय भनेको के हो? समय भनेको काल अथवा अवधिलाई हामी के भन्छौँ? समय भनेर भन्छौँ है। ल त यो घरको अरू पनि लेख्नुहोस् यहाँ। घरको चाहिँ मैले बस्ने ठाउँ र आवास भने हैन, अरू पनि हुन्छ यसको। जस्तो कि गृह भनेको पनि घर नै हो, भवन भनेको पनि घर नै हो कि हैन। त्यस्तै निकेतन भनेको पनि घर हो है, निकेतन। आलय भनेको पनि घर नै हो। घरको धेरै पर्यायवाची शब्दहरू छ। ल अब हामी अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास के छ त? कोष्टकमा शब्दको, कोष्टकका शब्दको विपरीतार्थी शब्द राखेर खाली ठाउँ भर भनेको छ। अब यहाँ परजन छ हो। अब हेरौँ है त, क नम्बरमा के छ? परदेशमा रहँदा ड्यासको सम्झना धेरै हुन्छ। परजनको उल्टो के हुन्छ? परजनको उल्टो आफन्तजन। त परदेशमा रहँदा आफन्तजनको सम्झना धेरै हुन्छ। यसरी हामीले खाली ठाउँ भर्न सक्छौँ। अर्कोमा जाउँ। ख नम्बरमा बुझ्नेहरू बोक्रो फालेर ड्यास निल्छन्। के निल्छन्? बोक्रोको उल्टो के हुन्छ? बोक्रोको उल्टो हुन्छ चुरो कुरो भनेको गुदी है, गुदी। बुझ्नेहरू बोक्रो फालेर गुदी निल्छन्, भित्रको कुरा निल्छन् हैन। तपाईँ केराको बोक्रा फालेर चाहिँ भित्रको खानुहुन्छ नि गुदी, त्यस्तै हो। ल अर्कोमा जाउँ। ग नम्बरमा छ बजारमा ड्यास सामानको मूल्य बढी छ। कस्तो सामानको? नक्कलीको विपरीतार्थी। नक्कलीको उल्टो के हुन्छ? सक्कली। त बजारमा सक्कली सामानको मूल्य बढी छ है, सक्कली सामानको मूल्य बढी छ। यसरी तपाईहरुले चाहिँ खाली ठाउँ भर्न सक्नुहुन्छ है त। अर्को अभ्यासमा जाउँ। शब्द छानेर खाली ठाउँ भर भनेको छ। अब उचित शब्द छानेर हामीले खाली ठाउँ भर्नु पर्यो। हेरौँ है त। घरमा राम्रो ड्यास पाएको व्यक्तिको व्यवहार शिष्ट हुन्छ। घरमा राम्रो के पाएको? संस्कृति पाएको कि सन्देश पाएको कि संस्कार पाएको? घरमा राम्रो संस्कार पाएको व्यक्तिको व्यवहार शिष्ट हुन्छ है, संस्कार हुन्छ। ख नम्बरमा जाउँ। आज तिम्रो अनुहार किन ड्यास देखिन्छ? मैलो देखिन्छ, मैल भरिएको देखिन्छ, मलिन देखिन्छ। के हुन्छ? आज तिम्रो अनुहार किन मलिन देखिन्छ है, एकदम मैलो, मैल भएकोलाई मलिन भनिन्छ। यहाँ चाहिँ मलिन हुन्छ है। के हुन्छ अरे? मलिन हुन्छ। अर्को अन्तिम वाक्यमा जाउँ। संवादमा उनको प्रस्तुति ड्यास थियो। कस्तो थियो? आकर्षण थियो कि भव्य थियो कि सौन्दर्य थियो? के हुन्छ?
भव्य हुन्छ है। संवादमा उनको प्रस्तुति भव्य थियो। भव्य भनेको के हो? आकर्षक थियो, सुन्दर थियो। यहाँ सुन्दर भएको भए सुन्दर हुन सक्थ्यो है, तर यहाँ सौन्दर्य छ, त्यही भएर सौन्दर्य हुँदैन। आकर्षक हुन्छ, आकर्षण हुँदैन। त संवादमा उनको प्रस्तुति भव्य थियो। यसरी हामीले खाली ठाउँ भर्न सक्छौँ है त। ल अब अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास छ 10 नम्बरको अभ्यास, अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनेको छ। एकदम अर्थ खुल्ने गरी, अर्थ स्पष्ट हुने गरी, क्लियर हुने गरी हामीले वाक्य बनाउनु पर्यो, वाक्यमा प्रयोग गर्नु पर्यो दिएका शब्दहरूलाई है। अब हेरौँ, रोदी छ। त रोदी भनेको के हो भन्दाखेरि जुन गुरुङ जातिका चाहिँ युवाहरू हुन्छन्, ठिटाठिटीहरू हुन्छन्, तिनीहरूले चाहिँ के गर्छन् त नाचगान गर्छन् हैन। एउटा दोहोरी जस्तो संवाद गर्छन्, त्यहाँबाट उनीहरूको लभ पनि पर्छ, प्रेम हुन्छ, विवाह गर्छन्। यसरी यो रोदी घरमा रोदी एउटा भनेको के हो त? नाचगान हो है, दोहोरी जस्तो नाचगान हो रोदी। त्यसैले हामीले यसको के वाक्य बनाउन सक्छौँ भने गुरुङ जातिका चाहिँ युवाहरू, गुरुङ जातिको एक युवाले रोदी घरमा चाहिँ एक महिलालाई मन परायो, अथवा एक महिलालाई प्रसन्न पारेर विवाह गर्यो। यसरी वाक्य बनाउन सकिन्छ है। खैँजडी, खैँजडी भनेको चाहिँ बाजा हो। जसरी घन्टी तपाईँले बजाउनुहुन्छ, शङ्ख बजाउनुहुन्छ, डमरू बजाउनुहुन्छ, त्यस्तै खैँजडी भनेको चाहिँ एउटा बाजा हो। यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि एउटा पातलो पातलो हुन्छ, बाहिर यो एउटा जनावरको छाला जस्तो हुन्छ, एकदम राम्रो तरिकाले बज्छ क्या खैँजडी। तपाईँले एउटा गीत, यस्तो गीत सुन्नुभएको होला, हरे हरे भन्ने एउटा गीत हुन्छ नि हैन। रामा पनि आए, श्यामा पनि आए, सबैले खेलाए, हरि हरि भन्दाखेरि हो यस्तो यो गीती लयमा हैन, यो गीतमा चाहिँ यो खैँजडी बजाउने गरिन्छ। त हामीले यसरी यसको वाक्य बनाउन सक्छौँ। त नेपालको पश्चिमी क्षेत्रमा खैँजडी बाजाद्वारा लोकगीत गाइन्छ अथवा गाइन्थ्यो हैन। खैँजडी बाजा बजाएर लोकगीत गाइन्थ्यो भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ। ल खोटो भनेको छ। खोटो भनेको चाहिँ के त? खोट भएको, दोषी भएको है। त हामीले के यसको वाक्य बनाउन सक्छौँ भन्दाखेरि हाम्रो नेपाली संस्कृति, नेपाली सभ्यता खोटो भइसकेको छ है। यसरी हामीले वाक्य बनाउन सक्छौँ। अर्कोमा जाउँ, सभ्यता। सभ्यता भनेको मानिसहरूको जीवन जिउने शैली हो, जीवन जिउने तरिका हो सभ्यता भनेको। त सभ्यताको हामीले के वाक्य बनाउन सक्छौँ भने नेपालीहरूले आफ्नो सभ्यता बिर्सेर विदेशी सभ्यता अपनाइसकेका छन्। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। अर्को अन्तिम शब्द छ कमाल। कमाल भनेको के हो अरे? चमत्कार, एकदम अद्भुत कार्य, अद्भुत काम, अलौकिक कामलाई हामी के भन्छौँ? कमाल भनेर भन्छौँ। कस्तो खतरा लाग्छ नि तपाईँहरूलाई होइन? चमत्कारहरू, जादुहरू हो, त्यो भनेको कमाल हो। त यसको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि आज मैले बजारमा जादुगरले चाहिँ हात्तीलाई मुसा बनाएको कमाल देखे। आज बजारमा जादुगरले हात्तीलाई मुसा बनाएको कमाल देखे। यसरी हामीले वाक्य बनाउन सक्छौँ। तपाईँहरूले चाहिँ अरू पनि यसको वाक्य बनाउन सक्नुहुन्छ। मैले उदाहरणका लागि एक एकवटा वाक्य चाहिँ हजुरहरूलाई बनाइदिएको हो। तपाईँहरूले आफ्नो आमा बुवालाई सोधेर, शिक्षकलाई सोधेर, साथीभाइहरूसँग छलफल गरेर वाक्य बनाउन सक्नुहुन्छ। तर तपाईँहरूले आफ्नो कापीमा चाहिँ लेख्नु पर्यो है। तपाईँले आफ्नो अगाडि कापी, कलम, पाठ्य पुस्तक सबै तयार गरेर राख्नु होला अनि यो भिडियो हेर्नु होला है त। र मैले जुन भनेका प्रश्न उत्तरहरू छन् त्यसलाई पनि ध्यान दिएर सुनेर मनन गरेर कुरा बुझेर उत्तरहरू लेख्न सक्नुहुन्छ है त। अब अन्तिम यो शब्द भण्डारको अन्तिम अभ्यास छ निथुक्क जस्तै 3वटा अनुकरणात्मक शब्द लेख, सम्झिएर लेख भनेको छ। जुन निथुक्क भनेको के त? भिज्नु, पसिनाले एकदम निथुक्क भिज्नु हो। अब यहाँ अनुकरणात्मक शब्द आयो त के हो अनुकरणात्मक शब्द? यसको बारेमा त चाहियो जानकारी। त अनुकरणात्मक शब्द भनेको के हो भने कुनै पनि चाहिँ कामको, कार्यको, क्रियाको अवस्था बुझाउने शब्दलाई अनुकरणात्मक शब्द भनिन्छ। कुनै पनि कामको अवस्था, जस्तो कि पानी पर्नु भनेको एउटा काम हो। त कसरी पानी पर्छ? पानी पर्नेको अवस्था भनेको के हो त? कसरी पानी पर्छ? कसरी पानी पर्छ? त धरधर पानी पर्छ हो। त धरधरी पानी पर्यो है। धरधरी भनेको के हो त? अनुकरणात्मक शब्द हो।
त्यस्तै तपाईँलाई बुवाले पिट्नुहुन्छ, तपाईँ रुनुहुन्छ। रुनु भनेको के हो त? काम हो। तपाईँ कसरी रुनुहुन्छ? त धुरु धुरु रुनुहुन्छ। त्यही भएर यो धुरु धुरु भन्ने शब्द के हो त? अनुकरणात्मक शब्द हो। तपाईँ कसरी रुनु भयो त? धुरु धुरु रुनु भयो भनेको रुने कामको अवस्था देखायो, त्यसैले यो अनुकरणात्मक शब्द हो। क्रियाको अवस्था बुझाउने, जानकारी दिने शब्दलाई हामी के भन्छौँ? अनुकरणात्मक शब्द भन्छौँ। जस्तो अर्को झलमल्ल, तपाईँले अब बुझिसक्नु भयो। झलमल्ल भनेको के हुन्छ त? झलमल्ल घाम लाग्नु, होइन? घाम लाग्ने क्रियाको अवस्था। कसरी घाम लाग्यो त? झलमल्ल घाम लाग्यो, होइन? यसरी हामीले 3वटा अनुकरणात्मक शब्दहरू लेखिसकेका छौँ। धेरै हुन्छन् है अनुकरणात्मक शब्दहरू, जस्तो टह टह, टह टह जुन लाग्छ, टह टह। प्याट्ट, होइन? प्वाट्ट फुट्नु, प्याट्ट पिट्नु, यी सबै अनुकरणात्मक शब्दहरू हुन्। तपाईँहरूले अरू पनि अनुकरणात्मक शब्दहरू चाहिँ आफ्नो कापीमा लेखेर शिक्षकलाई देखाउनु होला। शिक्षक एकदम खुसी हुनुहुन्छ है। तपाईँले 3वटा भनेको छ, 6वटा 10वटा लेखिदिनुहोस् न, होइन? तपाईँहरूको किताबमा, पाठ्य पुस्तकहरूमा, व्याकरणको किताबमा खोजेर लेख्नुहोस्। चाहिँ यसरी खोज गर्नाले विद्यार्थीहरूको जुन रचना गर्ने क्षमता हुन्छ, सिर्जना गर्ने क्षमता हुन्छ, खोज अनुसन्धान गर्ने क्षमता हुन्छ, त्यसको वृद्धि हुन्छ, त्यसको बढोत्तरी हुन्छ, त्यो अभिवृद्धि हुन्छ, बढ्छ, होइन? यो तपाईँकै लागि राम्रो हो। तपाईँ एउटा सफल विद्यार्थी बन्नुहुन्छ, जीवनमा सफल हुनुहुन्छ यदि तपाईँले खोज र अनुसन्धान गर्न सक्नुभयो भने। ल, त आजको लागि यति नै गर्छु। यो उच्चारण र हिज्जे भन्ने अभ्यास र कार्यमूलक व्याकरण भन्ने जुन अभ्यास छ, यो हामी अर्को भिडियोमा ल्याउने नै छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। र तपाईँहरूले एउटा नम्बर याद राख्नुहोस् है, यो चाहिँ दिमागमा छाप्नुहोस्। 98 4 95 95 8 95 9849595895। अब यो किन याद राख्नुहोस् भने तपाईँहरूलाई कुनै समस्या आइपरेको छ, तपाईँहरूको मनमा कुनै जिज्ञासा उत्पन्न भएको छ, तपाईँहरूलाई केही कुरा आएको छैन, बुझ्नु भएको छैन भने यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूले हामीलाई टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। हामीले टिकटकमा, फेसबुकमा, ट्विटर अनि इन्स्टाग्राममा चाहिँ यो नेपाल अनलाइन स्कुलको पेज बनाएका छौँ। तपाईँले टिकटकमा, फेसबुकमा, ट्विटर अनि इन्स्टाग्राममा चाहिँ नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नु होला र हामीलाई फलो गर्नु होला। हामीलाई फलो किन गर्नु होला भन्दाखेरि हामीले चाहिँ त्यहाँ एकदम रोमाञ्चक भिडियोहरू, साथसाथै पाठ पढाएका भिडियोहरू र रचनात्मक क्रियाकलापहरू, अतिरिक्त क्रियाकलापहरू जस्तो कि हाजिर जवाफ प्रतियोगिता, कथा लेखन प्रतियोगिता, कथा वाचन, नृत्य प्रतियोगिता, गायन प्रतियोगिता, यस्ता अनेक विद्यार्थीको सृजनात्मक कलालाई बढाउनका निम्ति अनेक क्रियाकलापहरू हामीले गरेका छौँ र विद्यार्थीहरूलाई उत्साह चाहिँ दिनका लागि, उत्साह बढाउनका लागि, प्रेरणा दिनका लागि हामीले उपहार तथा पुरस्कारको पनि उचित व्यवस्था गरेका छौँ। तपाईँहरूले ती क्रियाकलापमा भाग लिएर उचित पुरस्कार जित्नुहुन्छ भन्ने मलाई आशा छ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। किनकि निःशुल्क शिक्षा पाउनु भनेको नेपालको, भनौँ न विश्वकै सबै विद्यार्थीहरूको, सबै बालकहरूको चाहिँ के हो? नैसर्गिक अधिकार हो। तर दुर्गम क्षेत्रमा बस्ने जुन विद्यार्थीहरू छन् उनीहरूलाई पढ्न मन लाग्छ, तर धनको अभावले, पैसाको अभावले, वैभवको अभावले, पैसा नहुँदाखेरि उनीहरूले पढ्न पाइरहेका हुँदैन। तपाईँहरूलाई थाहा छँदैछ नेपालमा शिक्षामा धेरै व्यापार हुन थालिसकेको छ। मानिसहरूले कक्षा 10 सम्म पढ्नु पर्यो भने कति लाखौँ खर्च गर्छन्, कति लाखौँ पैसा लाग्छ। अनेक प्राइभेट स्कुलहरूमा चाहिँ पैसा तिरेर आफ्नो छोराछोरीलाई पढाउँछन्। त त्यस्ता विद्यार्थीहरूलाई तपाईँ सम्झिनुहोस् जसलाई पढ्न मन लाग्छ तर पैसाको अभावले, धनको अभावले उनीहरूले पढ्न पाइरहेका हुँदैनन्। तपाईँलाई कुनै काम गर्न मन लाग्छ तर तपाईँले पैसाको अभावले त्यो काम गर्न सक्नु भएन भने तपाईँलाई कस्तो खिन्न हुन्छ, हो कि होइन? त ती विद्यार्थीहरूलाई तपाईँ सम्झनुहोस् कि जसलाई पढ्न मन लाग्छ उनीहरूले पढ्न पाइरहेका हुँदैनन्। त्यसैले तपाईँले कम्तीमा पनि यो भिडियोलाई सब्सक्राइब नगरे पनि, लाइक नगरे पनि सेयर भने अवश्य गरिदिनु होला। धेरै विद्यार्थी माझ यो भिडियो पुर्याइदिनको लागि म तपाईँलाई हार्दिक आह्वान गर्दछु। नेपाल अनलाइन स्कुलको यस कार्यक्रममा, यो काममा सहयोग गरिदिनु होला, सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।